अब संशोधनकर्ता माननीय श्री ज्वाला कुमारी शाहलाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु सामान्य सभामुख महोदयज्यू सर्वप्रथम हाम्रो पार्टीको सर्देय अध्यक्ष कमरेड केपी शर्मा ओलीजीले राख्नुभएको विषय वस्तुमा म समर्थन जनाउँदै केही विषयहरूमा म संशोधन हालेकोमा म जानकारी गराउन चाहन्छु पहिलो कुरो नीति तथा कार्यक्रम दफा पाँचमा जसरी हामीले देशमा घटेका घटनाहरू या आम जनतामा भएका समस्याहरूलाई उजागर गर्नु सट्टा उल्टै टालाटुली बटुली कति राम्रो पुतली जस्तो बनाइएको मलाई त्यस्तो खालको भान भएको छ सामान्य सभामुख महोदय यहाँ कैय समस्याहरूले जेलिएको छ राजस्वले चालु खर्च धान्नै नसकेको अवस्था र रो रोजगारी उच्च शिक्षा अध्ययनको लागि युवाहरू विदेश जान बाध्य भएको अवस्थामा हामीले एकदम राम्रैसँग जुन खालको प्रस्तुत गरिएको छ यसलाई सच्याइयोस् भने म ध्यान आकर्षण गराउन चाहन्छु दोस्रो दाफामा एकाउन नम्बर दाफा, दाफा मुक्त हलिया कमैया कमलरी हार हार चारवा भूमिहीन सुकुम्बासी ओम अव्य अव्यवस्थित बसोबासको लागि जो बोलिएको छ समस्या मात्रै उजागर गरिएको छ तर वास्तविक समस्या रियल समस्या के हो ग्राउन्डको समस्या के हो कहिलेसम्म भूमिहीन सुकुम्बासीलाई जग्गाको ग्यारेन्टी गर्ने कति महिनासम्म दिने र अव्यवस्थित बसेकालाई कहिलेसम्म लाल पूर्जाको ग्यारेन्टी गर्ने मैले कहिले केही कुराहरू अनुभूति पनि गरेको छु बाह्र जिल्लाको कुराहरू गरिराख्दाखेरि पिलुवा डुबरबाना लगायत रामनगर पथलैया निजगढ बराहरवा लगायतका कैयौँ ठाउँहरूको स्थितिहरू हेर्दाखेरि पुस्तौ पुस्ता बसेका तर वृद्ध आमा बुबाहरूले के भन्नुहुन्छ भने लास्टमा मरे पनि म लाल पूर्जा पाउँदिनँ छोरी भन्ने खालको एकदम भावुक तरिकाले भन्नुहुन्छ यसको लागि सामान्य सभामुखज्यू मार्फत सरकारले यसको विशेष गहिराइमा गएर समस्यालाई समाधान गर्ने गरी नीति तथा कार्यक्रममा समावेश गरिनुपर्छ भन्ने मेरो जोड छ दफा पैँसठीको मैले भन्नै पर्दाखेरि बारा जिल्ला एउटा ऐतिहासिक जिल्ला पनि हो बारा जिल्ला एउटा किसान आन्दोलनमा भएको मुखलाल महतो शहादत भएको जिल्ला पनि हो र जहाँसम्म लाग्छ यो पुरातात्विक गढिमाई सिमरनगढ लगायत गढीमाई र सिमरनगढलाई विश्व सम्पदा सूचीमा समावेश गरिनुपर्छ भने म सामान्य सभामुखज्यू मार्फत म मा सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु दफा एकतिसको कुरो जहाँसम्म लाग्छ कृषि क्षेत्रमा भएका समस्याहरूको उजागर गर्नुपर्ने र हामीले उत्पादनमा कसरी कुन हिसाबबाट कुन मोडालिटीबाट कसरी जानुपर्छ यसको मलाई लाग्छ यो विषयमा अलिक गहिराइको साथ कतिपय विषयहरू छोडिएको छ छो, जहाँ कि प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना पनि छोडिएको अवस्था छ छो. माछा सुपर जोन धान सुपर जोन तरकारी सुपर जोन लगायतका फलफुल सु, सुपर जोन लगायतका विषयहरू अलिक क्लियर कट गरेर समावेश गरेर जानुपर्ने तर यहाँ कहियो कुराहरू मलाई लाग्छ हामीले कहियौँ चिजहरूको आवश्यकता छ जस्तो हाम्रो नेपालमा उत्पादन हुने धान कति छ चामल कति आइरहेको छ चामलले हामी पुगिरहेको छ छा, कि छैन या तरकारी या हामीलाई आलु हरेक चिजले हामी कति भरपूर छौँ हामी त्यो विषयमा अपुग चिजलाई कसरी पुर्याउने कुन मोडालिटीमा उत्पादनलाई बढाउने कसरी प्राथमिकता दिने भएका चिजलाई संरक्षण गर्ने र नभएका चिजलाई हामी बढावा दिएर कुन हिसाबबाट कुन मोडालिटीबाट ल्याउनु पर्छ तर यसमा देखिएन सामान्य सभामुखज्यू मार्फत म मा सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु र म सामान्य सभामुखज्यू मार्फत समृद्ध नेपाल सुखी नेपाली बनाउने हाम्रो गौरवशाली पार्टी नेकपा एमालेको प्रमुख उद्देश्य र लक्ष्य पनि हो आज म यस विषयमा केही कुरा राख्न अनुमति चाहन्छु समृद्ध नेपाल कसरी बन्छ र कहिलेसम्म बन्छ र यसको लागि सरकारले के गरिनुपर्छ सामान्य सभामुख महोदय अहिले नेपाली जनताले के चाहिरहेको छ चा, के खोजिरहेको छ र यो मलाई लाग्छ कि नेपाली जनताले आफ्नो देशको हरेक विकास आफ्नो समस्याहरूको समाधान चाहिरहेको छ र खोजिरहेको छ सामान्य सभामुख महोदय जुन अहिले वर्तमान सरकारबाट देश विकास हुन्छ समृद्ध नेपाल बन्छ भने पिटीकै जनतालाई विश्वास छैन यो नीति कार्यक्रमले पनि कर्मकाण्डी मात्रै पुर्याएको हो भने मलाई त्यस्तो खालको भान भएको छ सामान्य सभामुख महोदय म यस कारण संशोधन प्रस्ताव हाले नभएकोलाई भएको लेखिएको देश पुरै आर्थिक धरापमा छ जनता बिना पानीको माछा जस्तै छटपटिरहेको अवस्थामा छ सामान्य सभामुख महोदय कहिलेसम्म ढाँट्ने हो जनतालाई सत्यको विषयमा मात्रै उजागर गर्नुपर्ने तर यहाँ बढी असत्यको कुरा उजागर भएको कारणले यसमा मेरो आपत्ति छ सामान्य सभामुख महोदय नेपाली जनताको आधारभूत आवश्यकता पूरा गर्नुपर्ने जनतालाई सम्मानित जीवन यापन गर्ने वातावरण निर्माण गर्नुपर्ने गरी गरिब लक्षित कार्यक्रम सञ्चालन गर्ने कृषि पर्यटन प्रोधान निर्माण एवं रोजगारी सृजना गरी गरिबी घटाउनेतर्फ सरकारको ध्यान जान सकेको छैन सामान्य सभामुख महोदय मार्फत यस सरकार यसतर्फ सरकारको ध्यान आकर्षण गराउन चाहन्छु कि हामीले गरिबी रहेसम्म आवश्यक पूर्वाधारको विकास नभएसम्म तथा रोजगारीको अवसर सिर्जना नभएसम्म विकास र समृद्धि प्राप्त हुन सक्दैन सामान्य सभामुख महोदय विशेष गरी निर्या निर्यातको तुलनामा आयात उच्च दरमा बढिरहेको व्यापार घाटा उच्च छ बैङ्कहरूमा लगानी गर्न सक्ने तरलता छैन तरलताको अभावमा लगानी अवरोध बनेको छ सामान्य सभामुख महोदय आर्थिक नीतिमा देखिएका अस्थिरताले पुँजी बजार डगमगाएको अवस्था छ सामान्य सभामुख महोदय विकासको नाममा दिन प्रतिदिन प्राकृतिक स्रोत सम्पदाहरू मासिँदै गइरहेको छ नेपालको प्राकृतिक सौन्दर्यमा संस्कृति घराउँदै गएको छ यस्ता विकासले सुख होइन तनाव मात्रै दिएको छ सामान्य सभामुख महोदय तनाव मात्रै दिएको छ र समृद्धिको हामी त कल्पनासम्म पनि गर्न सक्दैनौँ सामान्य सभामुख महोदय सरकारले बिना गन्तव्यको नीति कार्यक्रम ल्याइएको छ सरकारले पुरानै शैलीमा कतै हेर्दा कपी गरिएको जस्तो त्यसलाई म धन्यवाद पनि दिन चाहन्छु हाम्रो विगतमा नेकपा पार्टी एमालेको सरकार हुँदा सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीजीको पालामा विद्युतको जुन सहुलियत थियो त्यो कम्पी गर्नुभएको छ त्यो मानेमा म धन्यवाद दिन चाहन्छु विशेष गरी यस कारण आर्थिक वृद्धिमा कमी हुनु गरिबीमा न्यूनीकरणका कार्यक्रम कार्य व्यवस्थामा ढिलाइ हुनु कल कारखाना उद्योगको माध्यमबाट दस जनशक्तिलाई रोजगारीको अवसरहरू सिर्जना गर्न नसकेको हो के यो सरकारको कमजोरी होइन र सामान्य सभामुख महोदय बढ्दो व्यापार घाटा र घट्दो औद्योगिक उत्पादन आवश्यक पूर्वाधारको निर्माणमा कमी नीति योजना र कार्यक्रमको प्रभावकारी कार्यान्वयन गर्न नसक्नुले पनि यो सरकार असफल भएको प्रमाणित हुन्छ सामान्य सभामुख महोदय सुशासनप्रतिको प्रतिबद्धता असल अन्तर्राष्ट्रिय सम्बन्ध विकासप्रतिको जनताको अभिलाषा विकासमा महिला र विभिन्न जातिहरूको उल्लेख सहभागिता गराउनु पर्दछ भने म सामान्य सभामुख मा, मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु साथै विकास निर्माणमा सहभागी हुनु निजी क्षेत्रलाई उत्साहित गराउनु यो सरकारको मुख्य काम होइन र सामान्य सभामुख महोदय सामान्य सभामुख महोदय मार्फत समृद्धिको लक्ष्य लिएर मार् मात्र समृद्धि हासिल हुन्छ भन्नु बिना परिश्रम अर्थात् भाग्य छ भन्दैमा डोकोमा दुध अडाउनु खोज्नु जस्तै हो जनतालाई ढाट्ने वा झुक्क्याउने काम मात्र हो सामान्य सभामुख महोदय उपभोगमा आधारित अर्थ अर्थतन्त्रलाई उत्पादनमा आधारित नभएसम्म देशभित्र रोजगारी सिर्जना हुन सक्दैन यसकारण उत्पादनमुखी लगानीमा जोड दिनुपर्छ सामान्य सभामुख महोदय महोदय साथै मानव संसाधन तुलनात्मक लाभ भएको क्षेत्र भएकोले मानव संसाधन विकासमा जोड दिनुपर्छ सामान्य सभामुख महोदय सुशासन र विधिको सुशासन कायम गर्नु पर्दछ यसको लागि सबै नागरिक सुलभ स्वास्थ्य सेवाको पहुँच मानव संसाधन विकास खेलकुद क्षेत्रको विकास कृषि तथा पर्यटन क्षेत्रको विकास रोजगारी सिर्जना स्वस्थ र सुन्दर गाउँ सहर मर्यादित र श्रम अधिकारको स्वतन्त्रता सुशासन र सामाजिक आदिमा सबैको पहुँच भए मात्र नेपाल र सुखी नेपाल र समृद्ध नेपाल र सुखी नेपालको लक्ष्य प्राप्त गर्न सकिन्छ माननीय सभामुख महोदय धन्यवाद सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज